सरकार द्वारा उत्कृष्ट स्वर करदाता सम्मानित सबैभन्दा बढी कर तिर्नेमा सूर्य नेपाल व्यक्तिगत तर्फ जाउलाखेल ग्रुप अफ इन्डस्ट्रीजका अध्यक्ष विजय कुमार शाह सम्मानित आर्थिक नीतिलाई स्थायित्व दिनुपर्नेमा निजी क्षेत्रको जोड नकारात्मक बन्दै गएको अर्थतन्त्र सुधार गर्न सरकारलाई सुझाव अर्थतन्त्र सकारात्मकतातर्फ अगाडि बढेको अर्थमन्त्रीको दावी र व्यवस्था विरुद्ध आन्दोलनमा उत्रिएका दुर्गा प्रसाईका समर्थक र प्रहरी बीच झडप भीड नियन्त्रण गर्न प्रहरीद्वारा दुई दर्जन बढी अश्रु ग्यास र पानीको घोरा प्रहार नमस्कार कारोबार समाचारमा स्वागत छ अब समाचार विस्तारमा सरकारले उत्कृष्ट करदाताहरूलाई सम्मान गरेको छ आन्तरिक राजस्व विभागले राष्ट्रिय कर दिवसको समापन समारोह पारेर उत्कृष्ट स्वर करदातालाई सम्मान गरेको हो बिहिबार विभागमा आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले सम्मान गर्नुभयो व्यक्तिगत आयकरतर्फ व्यवसायी विजय कुमार शाह सम्मानित हुनु भएको छ सबैभन्दा बढी आयकर तिरे बापत सम्मानित हुनुभएको शाह जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष हुनुहुन्छ गत वर्ष पनि व्यक्तिगत आयकरतर्फ शाह नै सम्मानित हुनुभएको थियो केही वर्षदेखि लगातार सबैभन्दा बढी कर तिर्ने कम्पनीबाट सम्मानित भएको सूर्य नेपाल यसपटक पनि सम्मानित भएको छ सूर्य नेपाल सबैभन्दा धेरै मूल्य अभिवृद्धि कर फ्याट तिर्ने विधामा पनि सम्मानित भएको छ आयकरतर्फ यस वर्ष पनि नेपाल दूरसञ्चार कम्पनी सबैभन्दा धेरै कर तिर्ने करदाता बनेको छ निर्यात कारोबारतर्फ डावर नेपाल विशेष उद्योगमा एसियन पेन्ट्स कृषि र पशु क्षेत्रमा ओसिबी फुड्स एन्ड फिड्स सहकारी तथा लघुवित्ततर्फ छिमेक लघुवित्त बैङ्क तथा वित्तीय संस्थामा ग्लोबल आयमी बैङ्क बिमा व्यवसायतर्फ लाइफ इन्सुरेन्स कर्पोरेसन र स्वास्थ्य तथा शिक्षातर्फ नोभल मेडिकल कलेजलाई सम्मान गरिएको छ पर्यटनमा मनोकामना दर्शन र वस्तु व्यापारको कारोबारमा फाटफटनी सुपर मार्केटलाई सम्मान गरिएको छ यस्तै मध्यम स्तरका करदाता अर्थात् 50 करोडदेखि 1 अर्बसम्म नेपाल स्टक एक्सचेन्ज ऊर्जामा भोटेकोशी पावर प्राली र रेमिटान्समा आइएमईलाई सम्मान गरिएको छ आन्तरिक राजस्व विभागले 2069 सालदेखि हरेक वर्ष विभिन्न क्षेत्रका ठूला करदातालाई सम्मान गर्दै आएको छ निजी क्षेत्रले आर्थिक नीतिलाई स्थायित्व दिनुपर्नेमा जोड दिएको छ बुधबार राष्ट्रिय कर दिवस समापन समारोहलाई सम्बोधन गर्दै निजी क्षेत्रका 3 ठूला संस्था नेपाल उद्योग वाणिज्य महासंघ नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सरकारले कर सम्बन्धी नीति स्थायी बनाउनु पर्नेमा जोड दिएका हुन् उनीहरूले आर्थिक नीति 3 देखि 6 महिनामा परिमार्जन हुने प्रवृत्तिले निजी क्षेत्र मर्कामा परेको गुनासो पनि गरेका छन् अस्थिर कर नीतिको कारण राजस्व संकलनमा समेत असर परेको उनीहरूको भनाइ थियो निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारले वर्तमान आयकर मूल्य अभिवृद्धि कर को ऐनमा केही सुधार गरी राजस्व चुहावटलाई नियन्त्रण गर्न एडभान्सको रूपमा लिएको भ्याट 6 महिनामा फिर्ता गर्ने व्यवस्था कार्यान्वयन गर्न लगायतका सुझाव पनि दिएका छन् त्यस्तै बैङ्कको खराब कर्जा धेरै बढेर जाँदा समस्या आउने चिन्ता व्यक्त गर्नुका साथै नकारात्मक बन्दै गएको अर्थतन्त्र सुधारका लागि पनि करको दायरा विस्तार गरी राजस्व संकलन वृद्धि गर्न सरकार अग्रसर हुनुपर्ने सुझाव समेत दिएका छन् जस्तो कानुनी रूपमा चाहिँ हेर्दाखेरि जस्तो आयकर मूल्य अभिवृद्धि कर यिनमा केही सुधार आवश्यक चाहिन्छ र कतिपय राजस्व चुहावट नियन्त्रण गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ छ भने कतिपय चिजहरू हाम्रा भएका अहिले एक्जिस्टिङ चाहिँ जुन पोलिसीहरू छ त्यो कार्यान्वयन नभएको पनि अवस्था चाहिँ छ अहिले वास्तवमा यो सबै कुराहरू हुँदाहुँदै पनि अहिले धेरै चिजहरू एउटा पोजिटिभ चाहिँ उसमा पनि गएको चाहिँ छ सरकार समेत दबाउमा छ राजस्व बढाउन करका दर होइन दायरा विस्तार गर्न अति आवश्यक छ लगानी विस्तार एवं औद्योगिक वातावरणको लागि नीतिगत स्थायित्व निकै आवश्यक हुन्छ त्यसमा पनि कर सम्बन्धी नीति कम्तीमा पनि निश्चित अवधि तोकेर स्थायित्व दिन आवश्यक छ स्वदेशी लगानीकर्ताले मात्रै होइन विदेशी लगानीकर्ताले पनि कर सम्बन्धी नीतिहरूको स्थायित्वलाई नै लगानीको आधार बनाएका हुन्छन् अहिले अर्थतन्त्र जुन अवस्थामा छ यसमा सुधार ल्याउन सरकारले पुँजीगत खर्च जसरी पनि बढाउनुपर्छ त्यसै गरी उद्योगी व्यवसायी आम सर्वसाधारण सबैलाई खर्च गर्ने वातावरण बनाउन आवश्यक छ खर्च गर्ने वातावरण सुधार ल्याइ माग वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता छ खर्च बढ्न थालेसँगै सरकारको राजस्व पनि बढ्ने निश्चित छ हाम्रो यो मुलुकमा करको डर भन्दा पनि
दायरालाई चाहिँ वृद्धि गरेर लगिनु पर्छ। त्यो दायरा वृद्धि गर्यो भनेदेखि जुन किसिमको अहिले एउटा भन्सार पनि नतिर्ने कर पनि नतिर्ने मोटामोटी अब साइन्टिफिक प्रुफ त होइन मोटामोटी 40-42% चाहिँ अझै पनि छ भनेदेखि त्यसलाई एउटा दायरामा ल्याउन सकेको भए हामीले चाहिँ जुन किसिमको एउटा अहिले अर्थतन्त्रको सूचक नकारात्मक पनि बनिरहेछ र राजस्वमा पनि कमी आइरहेछ हामी तलबमान दिनलाई चालु खर्च गर्नलाई पनि मुस्किल भइरहेछ भनेदेखि यसलाई चाहिँ छिटोभन्दा छिटो यो चाहिँ जुन ग्रे मार्केटबाट बिना भन्सार बिना कर काम गर्नेहरूलाई एउटा दायरामा ल्याउनेलाई लागि एउटा मुलुकले सचेतना कार्यक्रमका साथ साथै यो बिल चाहिँ लिने दिने प्रसारलाई तदारुकताका साथ देशभरि नै एउटा भोलिन्ट्री सर्भिस नै लगाएर भए पनि विभिन्न दलसँग राय सल्लाह जुन दुई दिन अगाडि सम्मान्य प्रधानमन्त्रीज्यू र नेपाल सरकारको आग्रहमा अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ जुन कार्यक्रम भयो त्यस्तै किसिमको एउटा सचेतना कार्यक्रम ल्याएर सबैलाई करको दायरामा ल्याउने काममा हामी लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यता कार्यक्रमको अवसरमा अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले भने गत सालको भन्दा तेब्बर हुने आशले बैङ्कबाट ऋण लिएर जग्गा र टावरहरूमा पैसा लगाएकाले अहिले अर्थतन्त्रमा समस्या देखिएको भन्दै अब निजी क्षेत्रले विगतको पाठ सिकेर प्रतिफल नआउने क्षेत्रमा तत्कालका लागि लगानी नगर्न आग्रह गर्नुभयो। उहाँले सरकारले पनि प्राथमिकताका क्षेत्रमा मात्रै लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। अर्थमन्त्री महतले अहिलेको अर्थतन्त्रको समस्या आत्मविश्वासको अभाव भएको भन्दै कुनै पनि व्यक्ति डुब्दैमा देशै डुब्छ भन्न नमिल्ने बताउनु भयो। उहाँले अर्थतन्त्रमा आजको आजै समस्या नआएको भन्दै अब सकारात्मकतर्फ अगाडि बढेको दावी पनि गर्नु भएको छ। अहिलेको समस्या भनेको कन्फिडेन्सको समस्या हो। कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ, कुनै लगानीकर्ताहरूको चाहिँ डुब्छ। तपाईँले चाहिँ अनिल अम्बानी संसारको चाहिँ के अरे 8-10 पर्थ्यो, अहिले इज नो वे। कहिलेकाहीँ तपाईँले चाहिँ गलत इन्भेस्टमेन्ट गर्नुभयो भने, गलत च्वाइस हो भने त्यो डुब्छ, व्यक्तिको लगानी पनि डुब्छ। त्यो भन्दैमा पुरा देश नै डुब्छ भन्ने होइन। यस्तै अर्थमन्त्री डाक्टर महतले विगतमा राष्ट्र बैङ्कले लिएको लचिलो मौद्रिक नीतिले सेयर बजार अप्राकृतिक रूपले बढेको टिप्पणी पनि गर्नुभएको छ। उहाँले कोभिडको समयमा कर्जा प्रवाह गर्न राष्ट्र बैङ्कले मौद्रिक नीति सहज बनाउँदा नेपालको सेयर बजार र घर जग्गाको कारोबार अधिक वृद्धि भएको भन्दै त्यसको असर अहिले अर्थतन्त्रमा परेको दावी गर्नुभयो। उहाँले नेपाल राष्ट्र बैङ्कले पहिले लिएको लचिलो मौद्रिक नीतिले अनावश्यक ठाउँमा धेरै ऋण प्रवाह भएको उल्लेख गर्नुभयो। यस्तै उहाँले पछिल्लो समय मौद्रिक नीति सहज हुनुपर्ने समयमा भने मौद्रिक नीतिमै कडाई गर्दा पनि अर्थतन्त्रमा केही असहजता भएको दावी गर्नुभयो। जुन मौद्रिक नीति मार्फत हाम्रो चाहिँ ब्याङ्कबाट चाहिँ ऋण प्रभाव हो अब पाइहाल्छ, रिटर्न आइहाल्ला, जग्गामा पनि बढा बढै छ, फेरि बढ्ला, पोहोर साल डबल भयो, अर्को साल फेरि डबल होला, त्यहाँ लगानी गर्छु डबल भइहाल्छ नेक्स्ट इयर भनेर अनियमित किसिमबाट लगानी भएकै हो। सेयर पनि अप्राकृतिक रूपमा बढेकै हो। क्रिप्टोमा पनि धेरै अहिले चाहिँ रिसर्च भइरहेछ, अनुसन्धान भइरहेछ, त्यहाँ डाइभर्ट भएकै भन्ने कुराहरू चाहिँ आइरहेछ ठुलो मात्रामा। भनेपछि यसबाट हामीले पाठ सिक्नु पऱ्यो। यसबाट पाठ सिकेर म अनुरोध गर्न चाहन्छु निजी क्षेत्रको नेतृत्वलाई कि हामीले अब प्रुडेन्ट दीर्घकालीन रूपमा कुन सेक्टरमा चाहिँ अपर्च्युनिटी छ, कुन सेक्टरमा चाहिँ रिटर्न आउने सम्भावना छ, त्यसरी लगानी गर्नु पर्यो। अर्थमन्त्री डाक्टर महतले समाजमा नकारात्मक सन्देश फैलाउन अहिले सामाजिक सञ्जालमा प्रयोग भइरहेको भन्दै निश्चित नियत राखेर केही जत्थाले नकारात्मकता फैलाइरहेको आरोप पनि लगाउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहालले दिगो पूर्वाधार विकासका लागि आर्थिक तथा नीतिगत सुधार गर्न आवश्यक पहल गर्न प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार एसियाली र पश्चिमी प्रशान्त क्षेत्रका निर्माण व्यवसायहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो पूर्वाधार विकासका लागि सरकारको प्रमुख प्राथमिकतामा रहेको बताउँदै
यसको प्रवर्धनका लागि प्रतिबद्ध रहेको पनि बताउनु भयो। हिजो बुधबारदेखि काठमाडौँमा एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलकका निर्माण व्यवसायहरूको 5 दिने सम्मेलन सुरु भएको छ। स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधिहरू सहभागी रहेको सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालले सन् 2045 कार्बन उत्सर्जन शून्यमा ल्याउने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको बताउँदै विकास निर्माणका काम पनि त्यही अनुसार गरी रहेको दावी गर्नुभयो। उहाँले मुलुकको दिगो आर्थिक विकासमा निर्माण व्यवसायको महत्वपूर्ण भूमिका रहेको भन्दै यसको नेतृत्व निजी क्षेत्रले लिन आवश्यक रहेको पनि बताउनुभयो। आवर कमिटमेन्ट टु सस्टेनेबिलिटी गोज बियोन्ड मेयर रिटोरिक। द गभर्नमेन्ट अफ नेपाल इज एक्टिभली इङ्गेज इन इम्प्लिमेन्टिङ मेजर्स टु एचिभ आवर सस्टेनेबल गोल्स। We understand the importance of collaboration between the public and private sector as well as all the concerned stakeholders in driving meaningful changes. This forum stands as a testament to the proactive role played by the private sector that the Nepal government recognized as one of the pivotal drivers of the national economy in advancing the cause of green construction and sustainability resulting in a transformative change. प्रधानमन्त्री दाहालले पूर्वाधार निर्माणले हरित गृह उत्सर्जनमा नेपालको ठूलो योगदान रहेको पनि बताउनु भएको छ। सरकारले सुन तस्करीको छानबिनका लागि गठन गरिएको उच्चस्तरीय छानबिन आयोगमा 4 अधिकृत थप गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सुन तस्करीको छानबिनका लागि गठन गरिएको उच्चस्तरीय छानबिन आयोगमा 4 अधिकृत थप गर्ने निर्णय गरेको हो। आयोगको माग अनुसार एक उपसचिव, सरकारी वकिल, राजस्वका उपसचिव र प्रहरी नायब उपरीक्षक डीएसपी थप गर्ने निर्णय भएको छ। मन्त्री परिषदको बैठकपछि सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले तथ्याङ्क विश्लेषण गर्ने दक्ष जनशक्ति आवश्यक भएकाले एक शाखा अधिकृतलाई थप गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट गत साउन 3 बाहिरिएको सुन तस्करीको छानबिनका लागि गत असोज 14 मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा किशोरजङ कार्की, प्रेमराज जोशी र सहकुल थापा सदस्य रहेको आयोग गठन गरिएको थियो। सूचना तथा संचार प्रविधि मन्त्री शर्माले प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्याण्ड सरकारले प्रदान गर्ने करिब 65 करोड रुपियाँ अनुदान रकम स्वीकार गर्ने निर्णय भएको पनि जानकारी गराउनु भएको छ। सबभन्दा पहिला विद्युतीय सुशासन आयोगको सदस्य पदमा कञ्चनपुर निवासी पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ र त्यसै गरेर प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्यान्ड सरकारले प्रदान गर्ने स्विस फ्रेम 4.465 मिलियन करिब 65 करोड अनुदान स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ अर्थ मन्त्रालयको प्रस्तावमा। बैठकले विद्युतीय सुशासन आयोगको सदस्यमा कञ्चनपुरका पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने, नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले दिनुभएको राजीनामालाई 24 लागू हुने गरी स्वीकृत गर्ने तथा ऊर्जा सचिव दिनेश कुमार घिमिरेको राजीनामा स्वीकृत गर्ने लगायतका निर्णय पनि गरेको छ। शेयर बजार बढ्ने क्रमले साताको अन्तिम कारोबार दिन पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 20.67 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार पनि 9.87 अङ्कले बढेर 1860.20 पुगेको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.76 अङ्कले उकालो लागेर 356.98 अङ्कमा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 3 उपसमूहको शेयरमा गिरावट आउँदा 10 उपसमूहको शेयर मूल्य भने उकालो लागेको छ। कुल 44,20,518 कित्ता शेयर 1,34,83,00,000 रुपियाँ मूल्यमा खरिद बिक्री भएका छन्। कारोबारका आधारमा नोबेल ब्याङ्क शीर्ष स्थानमा छ। सो ब्याङ्कको आज 13,10,00,000 बराबरको शेयर कारोबार भयो। यस दिन बुद्धभूमि नेपाल हाइड्रो पावरले 9.97, थ्री स्टार हाइड्रो पावरले 8.58, सिक्सल हाइड्रो पावरले 8.58, सानीमा रिलायन्स लाइफ इन्सुरेन्सले 8.25 र सानीमा जिआइसी इन्सुरेन्सका लगानीकर्ताले 6.31% कमाएका छन्। यता नोबेल ब्याङ्कका लगानीकर्ताले भने सबैभन्दा धेरै 8.20% गुमाएका छन्। व्यवस्था परिवर्तनको माग गर्दै आन्दोलनमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थक र प्रहरीबीच झडप भएको छ। काठमाडौँको बल्खु चक्रपथमा प्रदर्शन गरिरहेका प्रसाईका समर्थकहरू प्रहरी घेडा तोडेर
कालीमाटीतर्फ जान खोजेपछि झडप भएको हो। सो क्रममा प्रदर्शनकारीहरूले प्रहरीलाई ढुङ्गा मुडा गरेपछि प्रहरीले बल प्रयोग गरेर अश्रु ग्यास र पानीको फोहरा हानेको थियो। उनीहरूको भिड तितरबितर बनाउनका लागि प्रहरीले 2 दर्जन बढी अश्रु ग्यास समेत प्रहार गरेको थियो। केही प्रदर्शनकारी घाइते समेत भएका छन्। त्यसअघि बल्खुमा शान्तिपूर्ण प्रदर्शन गर्ने भनिए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समर्थक सहित भिडमा प्रवेश गरेपछि ढुङ्गामुडा सुरु भएको थियो। सो क्रममा भिडले केही सवारी साधन लगायतमा समेत क्षति पुर्याएका छन्। यसअघि भिडलाई सम्बोधन गर्दै परसाईले आजबाट जनविद्रोह सुरु भएको उद्घोष समेत गर्नु भएको छ। अहिले पनि हामी आउँदाखेरि युवा संघका 2-4 जना लठेतहरू उफ्रिँदै थिए। मैले भनिसके यो आन्दोलन, यो अभियान, यो जनविद्रोह आजदेखि सुरु भयो। नेपालमा विद्रोहको बिरुवा रोकियो, रोपियो। तपाईँले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोग्नु। परसाई नेतृत्वको राष्ट्र संघीयता धर्म संस्कृति र नागरिक बचाऊ अभियानले बल्खुमा प्रदर्शन गरिरहँदा नेकपा एमाले निकट युवा संघले भने तीनकुनीमा कार्यक्रम आयोजना गरेका छन्। काठमाडौँको तीनकुनीमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले लोकतन्त्रको विकल्प राजतन्त्र नहुने स्पष्ट पार्नुभयो। उहाँले परसाईलाई अराजकतावादीहरूको संज्ञा दिँदै यो विरोधलाई परसाई संघको आन्दोलनलाई जोड्न नहुने बताउनुभयो। एमालेको आजको विरोध कार्यक्रम महँगी, भ्रष्टाचार, अनियमितता र जनताको सरोकारका मुद्दामा आवाज उठाउनका लागि भएको बताउनुभयो। धामी झाँक्री र बोक्सीहरू उचालेर दुर्गा प्रसाई जस्ता बौलट्ठीहरूले, फुस्केटहरूले शुभारम्भ गरेको कार्यक्रमसँग हाम्रो कार्यक्रमलाई जुदाउन खोजेको छ, जोड्न खोजेको छ, तुलना गर्न खोजेको छ, त्यो बिल्कुल होइन। हामी महँगी, भ्रष्टाचार र अनियमितता जनताका सरकारका मुद्दाहरू हुन्, यो मुद्दाहरू एमालेको मुद्दा हुनुपर्छ, यो युवा सङ्घको मुद्दा हुनुपर्छ, यो अनेरा सबैको मुद्दा हुनुपर्छ, यो अनेमा सङ्घ जिफन लगायतका एमालेका सबै सङ्गठनका मुद्दा हुनुपर्छ भन्ने सन्दर्भको यो कार्यक्रम हो। दुवै समूहको कार्यक्रमलाई ध्यानमा राख्दै प्रहरीले बुधबार काठमाडौँमा विशेष सुरक्षा सतर्कता अप्नाएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा उत्कृष्ट 16 करदाता सम्मानित, सबैभन्दा बढी कर तिर्नेमा सूर्य नेपाल। व्यक्तिगत तर्फ जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष विजय कुमार शाह सम्मानित। आर्थिक नीतिलाई स्थायित्व दिनुपर्नेमा निजी क्षेत्रको जोड। नकारात्मक बन्दै गएको अर्थतन्त्र सुधार गर्न सरकारलाई सुझाव। अर्थतन्त्र सकारात्मकतातर्फ अगाडि बढेको अर्थमन्त्रीको दावी। र व्यवस्था विरुद्ध आन्दोलनमा उत्रिएका दुर्गा प्रसाईका समर्थक र प्रहरी बीच झडप। भीड नियन्त्रण गर्न प्रहरीद्वारा 2 दर्जन बढी अश्रु ग्यास र पानीको फोहरा प्रहार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।